भारी वर्षाका कारण दाङको देउखुरी क्षेत्रका केही स्थान डुबानमा परेका छन्। गए रातिदेखि लगातार परेको पानीका कारण देउखुरीका लम्हाई नगरपालिका, गढुवा र राजपुर गाउँपालिकाका विभिन्न ठाउँहरू डुबानमा परेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। लम्हाईको सुनडब्री, राजपुर 5, भुर्की हवामा केही घर ठाउँ डुबानमा परेको केन्द्रले जानकारी दिएको छ। त्यस्तै लम्हाई 3, कौडिया, कान्तिपुर गाउँका घर डुबान परेका र 2वटा घरबाट सशस्त्र प्रहरी बल नम्बर 41 रिजर्भगढ अर्जुन खोला कपिल वस्तुले उद्धार गरेको छ। रिजर्भगढ अर्जुन खोलाका प्रमुख पुरन भट्टको टोलीले उद्धार गरी सुरक्षित स्थानमा लगेको छ। त्यस्तै देउखुरीमा खहरे खोलामा बाढी आउँदा बस्तीहरू जोखिममा परेका छन्। कौडिया खोला र सिङ्गे खोलामा बाढी आउँदा तल्लो तटीय क्षेत्रमा रहेका बस्ती डुबानको उच्च जोखिममा छन्। अहिले पनि पानी परिरहेकोले दिनभर सतर्क रहन अपिल गरिएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक सूचना जारी गर्दै पछिल्लो समयमा भारी वर्षा भएका कारण राप्ती र बबई लगायत अन्य नदीहरूको जल सतह बढ्न सक्ने भन्दै सतर्क रहन अपिल गरेको छ। दाङका बगासोती, लालमटिया, घोराही, शुक्रबारे भालुबाङ, लम्हाई, रातामाटा लगायत स्थानमा भारी वर्षा मापन भएको छ। अविरल वर्षाका कारण पहिरो खस्दा पाल्पा, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा सडक अवरुद्ध भएका छन्। पहिरो खसेका कारण बुटवल, पाल्पा, गोरुसिङ्गे, सन्धिखर्क, रामदी, रामपुर र भालुबाङ प्युठान सडक अवरुद्ध भएका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। कार्यालयका सूचना अधिकारी डीएसपी हेमबहादुर थापाका अनुसार सिद्धार्थ राजमार्ग अन्तर्गत 3औं गाउँपालिका 3 हेडबक्स र झुम्सा नजिकै पहिरो खस्दा बुटवल पाल्पा सडक बिहानैदेखि 2 ठाउँमा अवरुद्ध छ। यस्तै रम्भा गाउँपालिका 1 सान्दी खोला नजिक पहिरो खस्दा रामदी, रामपुर सडक अवरुद्ध भएको छ। अर्घाखाँचीको शीतगंगा, 12 बसेनी र सन्धिखर्काको डम्पिङ साइडमा पहिरो खस्दा गोरुसिङ्गे सन्धिखर्क सडक 2 ठाउँमा अवरुद्ध भएको छ। यस्तै प्युठानको मानडेव सरी गर्जेनीमा पहिरो खस्दा भालुबाङ प्युठान सडक अवरुद्ध भएको डीएसपी होमबहादुर थापाले जानकारी दिनुभएको छ। भारी वर्षाका कारण पाल्पा हुँदै रूपन्देहीमा बग्ने 3औं नदीले जल सतहले खतराको तह पार गरेको छ। स्थानीयका अनुसार 3औं नदीमा धेरै वर्षपछि सबैभन्दा ठूलो बाढी आएको छ। सोही कारण मौसम विज्ञान विभागले मध्याह्न 12 बजेसम्म 3औं नदी आसपासका बासिन्दालाई सतर्क रहन अनुरोध गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थानीय पाठ्य पुस्तक तयार पारेको छ। तुलसीपुर उपमहानगरपालिकाले प्रकाशनमा ल्याएको हाम्रो तुलसीपुर पाठ्य पुस्तक अब विद्यार्थीहरूको हात हातमा पुग्ने भएको छ। हाम्रो तुलसीपुरको नगर प्रमुख टीकाराम खड्काले मंगलबार विमोचन गर्नुभएको हो। कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम गत वर्ष नै तयार पारेको थियो। कक्षा 4 देखि 8 सम्मका लागि पाठ्य पुस्तक तयार पारिएको हो। कक्षा 4, 5, 6, 7 र 8 कक्षाको पाठ्य पुस्तक विमोचन गरेको हो। नगर प्रमुख टीकाराम खड्काले विद्यालयमा पुग्दा शिक्षक र विद्यार्थीबाट पाठ्य पुस्तक माग भएपछि पाठ्य पुस्तक तयार पारिएको बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले विद्यार्थीहरूलाई स्थानीयको अपनतत्व परिचय विषयगत जानकारी प्रदान गर्दै सिकाइ उपलब्धि हासिल गराउनका लागि पाठ्य पुस्तकलाई प्राथमिकतामा राखेर प्रकाशन गरिएको बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले स्थानीय पाठ्यक्रममा विद्यार्थीमा नैतिकता अनुशासन दिलाउनका लागि योग नैतिक शिक्षाको विषय वस्तु समावेश गरिएको बताउनुभयो। उपप्रमुख स्यानी चौधरीले शिक्षाको सुधार र सिकाइ उपलब्धि हासिल गर्नका लागि स्थानीय पाठ्य पुस्तकको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। उहाँले पाठ्य पुस्तक कार्यान्वयनमा शिक्षक शिक्षिकाको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख चक्रबहादुर भण्डारीले स्थानीय भाषा, संस्कृति, कला, पर्यटन, जैविक विविधता, पेशा, व्यवसायलाई समेटिएर पाठ्य पुस्तक तयार पारिएको बताउनुभयो। उहाँले पाठ्यक्रमबाट मात्रै विद्यार्थीहरूलाई सिकाइ उपलब्धि हासिल गराउनका लागि विषयगत जटिलता देखेपछि पाठ्य पुस्तक तयार पारिएको बताउनुभयो। पाठ्य पुस्तक सम्पादन मण्डलका सदस्य उपप्रधानाध्यापक महेन्द्र भण्डारीले छोटो समयमै पाठ्य पुस्तक तयार पार्दा स्थानीय स्तरमा रहेका सूचनाको प्राप्त गर्न नसक्दा केही त्रुटि रहने भएकोले पाठ्य पुस्तक पढेर सुझाव दिन आग्रह गर्नुभयो। स्थानीय पाठ्य पुस्तक तयार कार्यदलका सदस्य
सदस्य डिली अधिकारीले स्थानीय पाठ्यक्रममै आधारित रहेर पाठ्य पुस्तक तयार पारिएको बताउनुभयो। उहाँले पाठ्य पुस्तकलाई व्यवहारिक र ज्ञानमूलक बनाउने पनि तयारी पारिएको बताउनुभयो। सामाजिक विकास समितिका संयोजक मानबहादुर रावतको अध्यक्षतामा एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख अतिथितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विषयका बारेमा जानकारी शाखा प्रमुख चक्रबहादुर भण्डारीले गराउनु भएको थियो भने सञ्चालन मानबहादुर खड्काले गर्नुभएको थियो। दाङमा जंगली च्याउ खाँदा 3 वर्षीय बालक बिरामी परेका छन्। दङ्गेशरण गाउँपालिका वडा नम्बर 7 सिमठाना निवासी बजारू चौधरीको श्रीमती रामप्यारी चौधरीले नजिकैको जंगलबाट नाम नखुलेको च्याउ ल्याएर आफ्नो नातिसँग खाँदा उनको 3 वर्षीय नाति अमित चौधरी बिरामी परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। मंगलबार बिहान पौने 1 बजेतिर बालक बिरामी भएपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याएका थिए। बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा रेफर गरिएको अस्पताललाई उद्धत गर्दै प्रहरीले बताएको छ। सोमबार रातिदेखि लुम्बिनीको रूपन्देही नवलपरासी पाल्पा प्युठान र आसपासका स्थानमा भारी वर्षा भएको छ। भारी वर्षाका कारण तीनौ र पश्चिम राप्ती नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान 6:15 बजे सार्वजनिक गरेको सूचना अनुसार तीनौ नदी बाढी मापन केन्द्र बुटवलमा जल सतह खतरा तह भन्दा निकै माथि पुगेको र बढ्दो रहेको छ। बाढीको उच्च जोखिम रहेकोले तीनौ नदीमा तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा स्थानमा हुनेहरू दिउँसो 12 बजेसम्म सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। यसै गरी नवलपरासीको देउराली र आसपासको क्षेत्रमा पनि भारी वर्षा मापन भएको छ। वर्षाका कारण बिनै लगायत साना खोलाहरूको वाहन बढ्ने सम्भावना छ। नदी तटीय क्षेत्रमा बसोबास गर्ने तथा यात्रामा निस्कनेहरूलाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। स्थानीय प्रशासनले पनि सतर्कताका लागि स्थानीयलाई सचेत बनाएको छ। नेपाली कांग्रेस बाँके प्रदेश 2 खका उपसभापति अभिषेक श्रेष्ठ जोन्टीमाथि चक्कु प्रहार भएको छ। उपसभापति श्रेष्ठलाई शनिबार राति 10 बजे नेपालगञ्जको त्रिभुवन चोकमा 5-6 जना युवासँगै रहेका भेवा भनिने प्रदिन गुप्ताले मुखमा चक्कु प्रहार गरेको थियो। चिया पसलमा चियाको पैसा तिर्दै गर्दा उनीमाथि 81 आक्रमण गरिएको थियो। चक्कु प्रहारबाट घाइते भएका उपसभापति श्रेष्ठको मुखमा 6 वटा टाका लगाइएको छ। श्रेष्ठ अहिले अस्पतालबाट डिस्चार्ज भएर बेड रेस्टमा रहनु भएको छ। शनिबार राति त्रिभुवन चोकमा प्रदिन गुप्ताले आफूलाई चक्कु प्रहार गरेको उपसभापति श्रेष्ठले बताउनु भएको छ। प्रदिनसँग अरू 5-6 जना केटाहरू रहे पनि आफूले उनीहरूलाई नचिनेको श्रेष्ठले बताउनु भयो। श्रेष्ठले आफूमाथि चक्कु प्रहार गर्नेलाई कडा कारबाही गर्न प्रहरीसँग माग गरेको बताएका छन्। यस घटनाको विरोधमा नेपाली कांग्रेस प्रदेश 2 खका सभापति जितेन्द्र बहादुर हमालले विज्ञप्ति मार्फत आक्रमण गर्ने युवाहरूको समूहमाथि कारबाही गर्न माग गरेका छन्। उपसभापति श्रेष्ठमाथि चक्कु प्रहार भए लगतै प्रहरीले आक्रमण गर्ने समूहको नेतृत्व गरेर प्रदिनलाई पक्राउ गरेको थियो। यसअघि पनि गुण्डादारी र लागू औषध सहित सार्वजनिक स्थलमा खुलेआम गोली प्रहार गर्ने लगायतका गतिविधिमा लागेका प्रदिन केही दिन अघि मात्र अदालतबाट धरौटीमा रिहा भएको बताइएको छ। दाङमा खोलाले स्कर्पियो बगाएको छ। तुलसीपुर उपमहानगरपालिका 14 जनकपुर स्थित सोता खोलाले घोराईतर्फ जाँदै गरेको 9211 नम्बरको स्कर्पियो बगाएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभएको छ। उक्त स्कर्पियोलाई बिहान पौने 11 बजेतिर बगाएको प्रहरीले बताएको छ। उक्त स्कर्पियोमा चालक मात्रै सवार रहेको प्रहरीको भनाइ छ। चालकको उद्धार गरिएको छ। उनका अनुसार स्कर्पियो पनि 1:30 बजेतिर निकालिएको छ। उक्त खोला भोजपुर हुँदै घोराही जाने बाटोमा पर्छ।
बर्दियामा ब्राउन सुगर सहित एकजना युवक पक्राउ परेका छन्। मधुवन नगरपालिका 8 का 21 वर्षीय अनिश थापा मगर 900 ग्राम ब्राउन सुगर सहित पक्राउ परेको बर्दिया प्रहरी निरीक्षक हृदेश कुमार सापकोटाले जानकारी दिनुभएको छ। प्रहरी चौकी हमदरपुरबाट खटिएको टोलीले आइतबार मगरलाई गुलेरिया नगरपालिका 11 गणेशपुर सडक खण्डबाट नियन्त्रणमा लिएको थियो। भे7 3248 नम्बरको स्कुटरमा भारतको लौकाही बोर्डरबाट आउँदै गरेका मगरलाई शंका लागेर जाँच गर्ने क्रममा ब्राउन सुगर फेला परेको प्रहरी निरीक्षक सापकोटाले बताउनु भएको छ। सोमबार जिल्ला अदालत बर्दियाबाट म्याद थप गरी मगरमाथि अनुसन्धान अघि बढाएको छ। गए रातिदेखि परेको अविरल वर्षाले गढुवा गाउँपालिका वडा नम्बर 2 मा रहेको एक होटलमा पानी पसेको छ। मंगलबार बिहान आएको बाढीले सिसनिया महादेव जोड्ने नेपालको दोस्रो लामो पुल नजिक होटल सञ्चालन गर्दै आएका वेदनारायण चौधरीको होटलमा पानी पसेको हो। होटलमा पानी पसे पनि सामान भने सुरक्षित राख्न सफल भएको होटल सञ्चालक चौधरीले बताएका छन्। बलात्कार तथा यौनजन्य घटना न्यूनीकरणका लागि सचेतना कार्यक्रमहरूमा जोड दिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। महिला बालबालिकाको सुरक्षा विषयक सरोकारवालाहरू बीच हिजो सोमबार तुलसीपुरमा भएको अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। पछिल्लो समय दाङको तुलसीपुरमा बलात्कारका घटना वृद्धि हुँदै गएकोले यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा सरोकारवालाहरूले आफ्ना धारणा राखेका थिए। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या सर्वेक्षण 2011 देखि 2016 सम्मको तथ्याङ्क अनुसार यौनजन्य हिंसा भोगेकाहरूमा 15 देखि 49 वर्ष उमेर समूहका बालिका तथा महिला रहेका छन्, जसमध्ये 22% 15 वर्ष मुनिका रहेका छन् भने एसएलसी भन्दा माथि योग्यता भएका 84% र अशिक्षित 34% महिलाहरूले यौनजन्य हिंसा भोग्नु परेको तथ्याङ्कले देखाएको छ। यसैबीच इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी पुष्पराज मल्लले आर्थिक वर्ष 2079-80 मा इलाका प्रहरी कार्यालय तुलसीपुरमा 400 वटा मुद्दा दर्ता भएको बताएको छ। यी मुद्दामा तल्लो तहमा अध्ययन गर्ने 399 जना र एकजना ब्याचलर तह अध्ययन गर्ने व्यक्ति संलग्न रहेको उहाँले जानकारी दिनुभएको छ। यस्तै यौनजन्य बलात्कार तथा घरेलु हिंसाका घटना बढ्दो क्रममा रहेका बेला तुलसीपुरमा महिलाले महिलालाई नै गर्ने हिंसा पनि भयानक रहेको उहाँको भनाइ छ। यस्ता घटनामा न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू शहर केन्द्रित भन्दा पनि ग्रामीण स्तरमा पुर्याउन आवश्यक रहेको डीएसपी मल्लले बताउनु भएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिकाको उपमेयर महिला सुरक्षा आवासीय गृहबाट आर्थिक वर्ष 2079-80 मा 18 वर्ष माथिका 16 जना, 18 वर्ष मुनिका 12 जना, 1 वर्ष मुनिका 2 जना र अपाङ्गत भएका 4 जना गरी जम्मा 34 जना हिंसा प्रभावित महिला, किशोरी र बालिकाले सुरक्षा आवास लिएको आवश्यकी ज्ञानु केसीले बताउनु भयो। यस्तै कार्यक्रममा सहभागीहरूले महिला घरमा नै सुरक्षित नभएको भन्दै बाहिर चुनौतीको विषय भएको बताएका थिए। यसका लागि घरबाटै आफ्ना छोराछोरीहरूलाई संस्कारयुक्त व्यवहार दिनुपर्ने, साथीहरूको संगतमा निगरानी गर्नुपर्ने, विद्यालय स्तरमा व्यवहारिक ज्ञानमा जोड दिन आवश्यक रहेको बताएका थिए। यस्तै बलात्कार तथा यौनजन्य हिंसा न्यूनीकरणका लागि कानूनमै झन्झटिलो व्यवस्था भएको अझ समस्या भएको बताउँदै यो साझा मुद्दा भएकोले सबैको हातो मेलो आवश्यक रहेको उनीहरूको भनाइ थियो। त्यस्तै स्थानीय सरकारले भौतिक पूर्वाधारमा मात्रै बजेट छुट्याउने तर लक्षित समूहका लागि बजेट छुट्याउन कन्जुसाई गरेको भन्दै टोलटोलबाट समाज सुधार गर्न सके मात्र यस्ता घटना कमी आउने बताएका थिए। कार्यक्रममा मानव अधिकार कर्मी, बाल अधिकार कर्मी, सुरक्षा कर्मी, संघ संस्था लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सहजीकरण महिला बाल बालिका तथा सामाजिक विकास शाखाकी माया श्रेष्ठले गर्नुभएको थियो। गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशबाट 56 अर्ब रुपैयाँ भन्दा धेरैको खागन्न आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 मा नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख रुपैयाँको खागन्न आयात गरेको छ। धान, चामल, गहुँ, कोदो, मकै, गेडागुडी लगायतका वस्तु खागन्नको सूचीमा पर्दछ। नेपालले एकै वर्ष झण्डै 37 अर्ब रुपैयाँको धान, चामल, चिउरा र कनिका आयात गरेको छ। 90%
भन्दा धेरै धान चामल भारतबाट आउने रहेको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटली, भुटान, थाइल्याण्ड लगायतका देशबाट धान चामल आयात हुने गरेको छ। गएको वर्षको 2 अर्ब रुपैयाँ भन्दा धेरैको माछा मासु भित्रिएको छ। यस्तै 2 अर्ब 55 करोड रुपैयाँको दुग्धजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपैयाँको तरकारी र 20 अर्ब 56 करोड रुपैयाँको फलफूल आयात भएको छ। यस्तै झण्डै 9 अर्ब रुपैयाँको चिया कफी, झण्डै 87 अर्ब रुपैयाँको घिउ तेल र 5 अर्ब रुपैयाँको चिनी भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालले हरेक वर्ष कृषिजन्य वस्तुमा आत्मनिर्भर हुनु भन्दै अर्बौं रुपैयाँ अनुदान दिँदै आए पनि नेपालले हरियो तरकारीदेखि खागन्न घिउ तेल, चिया कफी लगायतका वस्तु आयात गर्दै आएको छ।